हे भन सानो सुन्ने सास जुट्यो, सुन्ने सास जुट्यो, कसो गरी बाबाको काख छुट्यो, माया देखायो। हे परिवारमा बिचल्ली पारिदियो, बिचल्ली पारिदियो, बाबालाई त कसैले मारिदियो, माया देखायो। हे आशा गर्छु पाउने छु न्याय, पाउने छु न्याय, अपराधीलाई चाँडै हो सजाए, माया देखायो। हे न्याय पाउँथे भाको भए बेला, भाको भए बेला, साथ दिने कोही थिएनन् त्यही बेला, माया देखायो। कति गीतहरू चाहिँ हामीले सुनेकै हुँदैन हैन, जुन इन्द्रेणीमा लाइभ दिएर गाइसकेपछि त्यो गीतहरू यति धेरै पपुलर हुन्छ कि धेरै पपुलारिटी पाउँछ त्यो गीतले, 81 कति भ्युज जान्छ उहाँहरूको त्यो अफिसियल च्यानलबाट पनि हैन, र धेरै लोकप्रिय पनि हुन्छ। यसलाई चाहिँ सबैतिरबाट सोच्नु पर्यो भन्छु म। ती जसले चाहिँ अब त्यो एउटा खेदो खनेर हिँड्नु भएको छ, एउटा जुन ग्रुप हुनुहुन्छ उहाँहरूलाई, तपाईँले त्यो टाइपबाट पनि त्यताबाट सोच्नुहोस्। यदि लाइभमै नगाइदिए हैन, गीत लोकले नगाइदिए लोकगीत कसरी बन्छ? हे मारी बाउ गलानी रेटियो न अपराधी, न न्याय भेटियो आँसी घुमेको। पर्यो पर्यो दाइ, झ्याउरे गाउँ सुरुमा है दाइ, झ्याउरे गाउँ, झ्याउरे गाएर सबैलाई रमाइलो रसिलो बोलिङलाई। डाँडा छैन नि बर, छैन नि बर, जाने भए तिनतले छ घर, जाउँ साइडी फेरि बजार, छैन नि बर, छैन नि बर, जाने भए कमर कसिलो, बोली रसिलो रहेछ कमर कसिलो, सुन्डा डाकी नानी
नानीको मुहार हँसिलो मुखै हँसिलो मुहार हँसिलो ए मुहार हँसिलो मुहार हँसिलो सुन्डा डाकी नानीको जोबन गजिलो सुन्डा डाकी नानीको जोबन गजिलो पानी समिलो दाजु अचार मिलो पानी समिलो दाजु अचार मिलो दिपदारी दाजु सारे गमिलो सारे गमिलो सारे गमिलो सारे गमिलो सारे गमिलो बिचा किन्न नाली मलाई गमिलो बिचा किन्न नाली मलाई अत्यन्तै सुप्रसिद्ध कलाकार लोचन भट्टराई र साथीहरूले गाउनुभएको नेपाली कल्चरल गीतको एउटा अजम्बरी कालोजयी भाकासँगै संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हिमालय टेलिभिजनका दर्शक र इन्द्रेणी.com युट्युबका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन इन्द्रेणी जस्ताको तस्तै संस्कृति सभ्यताको जननी हो। हामी विगत दशकौँदेखि कार्यक्रम इन्द्रेणी निरन्तर कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट चलाइरहेका छौँ। हामी पुराना स्रष्टाको सम्मान, पुराना बिर्सिन लागेका हाम्रा मौलिक कला भाका संस्कृति र स्रष्टाहरूलाई उहाँले गाइदिएको गीत है भन्दै यो समाजमा फेरि पनि पुनः स्मरण गराउँदै नयाँ पुस्तालाई प्रोत्साहन र पुरानो पुस्तालाई सम्मान गर्दै सेवा सन्देश र मनोरञ्जन अथवा सङ्गीतको माध्यमबाट सेवालाई अगाडि ल्याएका छौँ। तपाईँ भगवान् रूपी दर्शकमा आज हेर्नुहोस् कतिको तरकारी डढ्ने हो, कतिको काम बिग्रने हो, कतिले हेर्दा हेर्दै भुसुकै अर्को काम बिर्सिनु हुने हो।
आज यहाँ मेरो साथैमा दुईजना तन्नेरी साथी आउनु भएको छ। यता राजु आरडी, यता अर्जुन खड्का। अर्जुन खड्का मान्छे झिल्के कानमा उसको टप छ भनेकी थिइन् कृष्ण बजगाईले उसँग गोप्य गफ छ। राजु आरडी मनमायासँग रमाउँछन् जहिले, त्यही भएर त गङ्गपु उनले छोड्दिनन् है कहिले। उता नवीना केसी भने खिमारोका त्यता, भूमिका र शर्मिलालाई पहिल्यै लाथ्यो बेथा। अहिले भने भइसक्या छ चट्टै लाएर निको, बेथा के हो भनिदिन्छु म पक्का पिरतीको। लक्ष्मी प्रसाद घिमिरे ढोलकमा बस्नु भएको छ। पूर्ण प्रसाद कणेल र रूपक गिरी जोर मादलमा हुनुहुन्छ भने छत्रबहादुर साई आजको साङ्गीतिक संयोजक भइराख्नु भएको छ। अगाडि बाल्टिमोर अमेरिका प्रेमराजाको गाउँबाट शिवराम विष्ट आउनु भएको छ। अघि भर्खरै मोहन थापा दाई पनि आएर जानुभयो। गर्जलाल गिरी अनि सानो नानी आउनु भएको छ हेमिना रोकाए। मन्जु खनाल र पदम खनाल बुटोलदेखि आउनुभएको छ, दुईजना जोडी। हेमबहादुर ओली दाङ जिल्ला, उहाँले श्रीमती पनि लिएर आउनु भएको छ सुशीला। बुढाबुढी आउनलाई म विशेष धन्यवाद दिन्छु। हाम्रा भाइ बहिनीका बुढाबुढी हुन नपाए भने अर्काको हेरेर रमाइलो हेर्छन्। धेरै धेरै धन्यवाद। देवबहादुर कार्की भद्रकला कार्की मनमायाको दिदीको ससुराली गाउँको हुनुहुँदो रहेछ, जोरदार ताली। संसारकर्मी साथीहरू जीवन टन्डन, त्यसै गरी मिलन सापकोटा, दिपेन देउवा, विवेक ओली, दीपक केसी। आज कस्तो लागिरहेको छ? आज यसै माहौल एकदम रमाइलो भइरहेछ सुरुवातदेखि नै। अनि त्यही माथि नवीना केसी एउटा राम्रो संयोग छ। नवीना जब काठमाडौँ आउनुभएको थियो पहिलोचोटि, त्यतिखेर हाम्रो प्रमोदजीहरूले उसलाई चाहिँ नवीनालाई यहाँसम्म लिएर आउनुभएको थियो। अनि हाम्रो त्यतिखेर दोहोरी भएको थियो कि बाहिरै दोहोरी भएको थियो। अनि त्यो समयदेखि दोहोरीको प्रसङ्गमा बाबा छोरी भन्ने एउटा नाता बन्यो र त्यही नाता विशेष गरी दर्शकहरूले पनि रुचाइदिनु भएको छ। अनि हामीमा पनि त्यो एउटा फिलिङ्स छ, एउटा छोरीको माया छुट्टै छ, उनले बाबाप्रतिको सम्मान छुट्टै छ। अनि हामी बाबा छोरी भनेर यो सम्बन्ध जुटिएको छ र आज यसरी भेट भएको छ, त्यसै खुसी लागिरहेको छ। आज यहाँलाई थाहा छ नि, आज इन्द्राणीमा नवीनाको र उसको साथी पूजाको विशेष काम बनिसक्यो। एकदम खुसी लाग्छ। म फेरि पनि ताली भन्न चाहन्छु। बाल्टिमोरमा बस्ने म्याग्दी धारापानीका दाई मोहन थापाले प्रत्येक महिना 3 वर्षमा 10,000 का दरले पठाइदिन्छु पूजालाई भन्नुभएको छ। त्यही रुम लिएर त्यसैमा नवीनालाई राखेर 10 कक्षा पास गर्दासम्म पढाउने योजना छ। एकदमै खुसी लागेको छ। यही नै हो एउटा कलाकारको बाबाआमा, कलाकारको मन्दिर, यो इन्द्रेणी यही ठाउँ हो। र यहाँ आइसकेपछि पक्कै पनि सबैलाई निकै ठुलो राहत हुन्छ। अब उज्जवल भविष्य बन्नेमा दुई मत नै छैन होइन। यही नै हो, इन्द्रेणीप्रति नतमस्तक छु, धेरै धेरै सम्मान टक्राउँछु किसन दाई लगायत यो होल टिमप्रति। राजुजी कस्तो फिल भइरहेको छ? एकदम रमाइलो भइरहेछ। अब यहाँ बाउ छोरीमा कसले जित्ला जस्तो लागिरहेको छ? खै अब गाएपछि थाहा होला। पहिला हाई मोराल कसको देखिराख्नु भएको छ? अनुहारमा अब चमक त दुईटैको छ। दिन छुट्दा कलेजी रेटियो, कलेजी रेटियो, फेरि आज बाउ छोरी भेटियो, मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै गयो, कलेजी रेटियो, कलेजी रेटियो, फेरि आज बाउ छोरी भेटियो, मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै गयो, तिमीलाई धोका दिनु र म मर्नु
अर्कै स्कुल भन्थ्यौ नि जानी भन्थ्यौ नि जानी अब साधै बस्यौ र राजधानी माया एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो भन्थ्यौ नि जानी भन्थ्यौ नि जानी अब सधैँ बस्यौ र राजधानी माया एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो ए भागे मानी आफैलाई ठान्छु म आफैलाई ठान्छु म फाइनल एक्जाम दिनलाई जान्छु म माया देखायो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो आफैलाई जान्छु म आफैलाई जान्छु म फाइनल एक्जाम दिनलाई जान्छु म माया देखायो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे यतै बस्दा छुट्छ कि शिक्षा छुट्छ कि शिक्षा नपढी त के दिन्छौ परीक्षा माया एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो छुट्छ कि शिक्षा छुट्छ कि शिक्षा नपढी त के दिन्छौ परीक्षा माया एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे ठुलो मान्छे बन्छु म पढेर बन्छु म पढेर छिटै जान्छु गीत रेकर्ड गरेर माया देखायो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो बन्छु म पढेर बन्छु म पढेर छिटै जान्छु गीत रेकर्ड गरेर माया देखायो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे छाकबास कपास स्कुल नि पुरा थियो स्कुल नि पुरा थियो इन्द्रेणीले यहीँ राख्ने कुरा थियो माया एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो स्कुल नि पुरा थियो स्कुल नि पुरा थियो इन्द्रेणीले यहीँ राख्ने कुरा थियो माया एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे हजुरसँग फेरि गीत गाउने हो फेरि गीत गाउने हो वैशाखदेखि यहीँ पढ्न आउने हो
यतै पढ्न यतै मन जोड्न यतै मन जोड्न सक्दिनौ कि आमाको काख छोड्न माया बेकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो यतै मन जोड्न यतै मन जोड्न सक्दिनौ कि आमाको काख छोड्न माया बेकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे कापी कलम समार लेखाको आमाले नै हो संसार देखाको आमाको संस्कारको सिको भो संसारको सिको भो उस्तै छ कि ढाड दुख्न निको भो माया बेकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो संस्कारको सिको भो संस्कारको सिको भो उस्तै छ कि ढाड दुख्न निको भो माया बेकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे मेरो मर्म बुझ्ने पो कुन थियो र बुझ्ने पो कुन थियो र अभागीलाई के को ठिक हुन्थ्यो र गाई बस्तु नि पालेको घर छ पालेको घर छ तिमी नि आए घाँस दाउराको घर छ माया बेकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो पालेको घर छ पालेको घर छ तिमी नि आए घाँस दाउराको घर छ माया बेकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे म 3 वर्ष गइहाले मरेर गर्छिनमा दुख सुख गरेर
शिकार भयो पुतली बत्तीको पुतली बत्तीको बाबाको याद आउँछ त कतिको मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै हो पुतली बत्तीको बाबाको याद आउँछ त कतिको मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो हे माफ गर्नु है भएको गल्ती याद आइराख्छ बाबाकै झलझल्ती हे अभाव दबाव दुख र पीरमा रुदी हौली छोई बाउको तस्बिरमा मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै हो दुख र पीरमा रुदी हौली छोई बाउको तस्बिरमा मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो हे नबुझिदिने कसैले मर्म अभागीको यस्तै छ यो कर्म भन सानो सुन्ने सास जुट्यो कसो गरी बाबाको काख छुट्यो माया देखायो तिमीलाई धोका दिनु र म मर्नु एकै हो सुन्ने सास जुट्यो कसो गरी बाबाको साथ छुट्यो माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो हे परिवारमा बिचल्ली पार्दियो बाबालाई त कसैले मार्दियो
आशा गर्छु पाउने छु न्याय पाउने छु न्याय अपराधीलाई चाँडै हो सजाए माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो पाउने छु न्याय पाउने छु न्याय अपराधीलाई चाँडै हो सजाए माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो हे न्याय पाउँथे भएको भए बेला साथ दिने कोही थिएनन् त्यही बेला तिम्रो साथमा म लड्ने भाछु इन्द्रेणी छन् कृष्ण छन् बाबा छु माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो म लड्ने भाछु इन्द्रेणी छ कृष्ण छन् बाबा छु माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो हे भावुक हुन्थे गीत गाउन आएसी बाउको माया छोरीले पाएसी माया तिमीलाई धोका दिनु र म मर्नु एकै हो गीत गाउन आएसी बाउको माया छोरीले पाएसी माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो हे तिमीले बाबा म छोरी पाएँ फोन गर है बाबाको याद आए माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो म छोरी पाएँ फोन गर है बाबाको याद आए माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै हो हे हजुरको याद नआएको होइन फोन गर्ने थिए साथमा फोन छैन माया तिमीलाई धोका दिनु र म मर्नु एकै हो नआएको होइन
आशिष दिन्छु अरू के दिनेर अरू के दिनेर मै पठाउला एउटा फोन किनेर मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो अरू के दिनेर अरू के दिनेर मै पठाउला एउटा फोन किनेर मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो हे राम्रो हुन्छ फुलैको गजुरलाई फुलैको गजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो फुलैको गजुरलाई फुलैको गजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो हे मलाई भन्नु अप्ठ्यारो परे घरमा गएर आमाको ख्याल गरे मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो अप्ठ्यारो परे घरमा गएर आमाको ख्याल गरे मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो हे राम्रो काममा अगाडि सर्छु नि हुन्छ बाबा सकेको गर्छु नि मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो अगाडि सर्छु नि हुन्छ बाबा सकेको गर्छु नि मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो हे बुझ कि छेउ सिकाउँ र के छोरी ठुलो मान्छे बन्नु है ये छोरी मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो सिकाउँ र के छोरी ठुलो मान्छे बन्नु है ये छोरी मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो हे पछि पार्छु गङ्गा र जमुना यो संसारकै बन्नेछु नमुना मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो गङ्गा र जमुना यो संसारकै बन्नेछु नमुना मायाले गयो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमीलाई
सबको उच्च बनाउनु शिर बनाउनु शिर ये इन्द्रेणी हो हाम्रो मन्दिर माया देखाइ हो तिमीलाई धोका दिनु र मर्नु एकै हो बनाउनु शिर बनाउनु शिर ये इन्द्रेणी हो हाम्रो मन्दिर माया देखाइ हो तिमीलाई धोका दिनु र मर्नु एकै हो तिमीलाई धोका दिनु र मर्नु एकै हो हे इन्द्रेणीको स्नेह मायामा स्नेह मायामा हुर्किने छु छत्र छायामा माया देखाइ हो तिमीलाई धोका दिनु र मर्नु एकै हो स्नेह मायामा हुर्किने छु छत्र छायामा माया देखाइ हो तिमीलाई धोका दिनु र मर्नु एकै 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 हो भरत बराकोटीको शब्द, बसन्त थापाको लय, समीक्षा अधिकारी र बसन्त थापाको आवाजमा रहेको यो गीत निकै मिठो तरिकाले आज रुकुम बाफीकोटकी नबिना केसी र लोकप्रिय कलाकार अर्जुन खड्काका बीचमा भयो। एकातिरबाट समाजमा संस्कारको किन अझै विकास हुन सकेन त्यसमा दुखी छु, आफ्नै सेक्टरको सोच किन बदलिन सक्दैन हरेक क्षेत्रमा भन्नेमा छु। अर्कोतिर यति साना बालबालिका यदि इन्द्रेणी थिएन भने यो लाइभमा यसरी गाउने हुन्थेनन्, यो परिपक्का कुरा हो। पूजा सेन्चुरीको लागि मोहन थापा बाल्टिमोर अमेरिका म्याग्दी धारापानीका दाइले आज हिँ देखेर मलाई वचन दिनुभयो महिनाको 10,000 बोनस भइहाल्छ। दुर्गा बिखको लागि हामी व्यवस्थापन गर्छौँ र यो सानो नानीलाई घरमै बस्छ अथवा स्टुडियोमै बस्छ, म चाहिँ उसको आवाज दोहोरीमा पनि त्यस्तो राम्रो छ, मलाई त विष्णु माझीको जस्तो याद आयो। किनभने आज यस्ता यस्ता बच्चाहरूलाई संरक्षण गरेपछि भोलि बमबहादुर कार्की, प्रेमराजा महत, नारायण राय माझी बन्ने यही बेला हो। यस्ता हजार बमबहादुर कार्कीहरू, नारायण राय माझीहरू गाउँमा त्यत्तिकै बुढ्यौली बिताए। होइन भन्नुहुन्छ भने हिम्म नै पछाडि हुनुहुन्छ, उड्दिनु होला। एउटा आर्मीबाट आउनुभएको उहाँ नेपाली सेनामा छँदाखेरि राजा महाराजालाई छक्क पार्ने हो। उहाँको आवाज पनि भाइले र मैले अघि सुन्यौँ। ऊ बेलामा महारानीलाई, बडा महारानीहरूलाई, रत्नराज्य लक्ष्मीलाई उहाँ भएर गीत सुनाएपछि लट्ठ पर्नुहुन्थ्यो अरे। पल्टनमा उहाँले सारा काम गर्नुहुन्थ्यो। अहिले उहाँ कति अप्ठ्यारो परिस्थितिमा आउनु भएको छ। अब गएर राम्रोसँग पढेर राशि नमिलेको फर्स्टलाई पनि फर्स्ट मार्नुपर्छ है। अब दोस्रो र तेस्रो भएको छैन, पहिलो कहिल्यै हुन सके छैन। अब यहाँ मैले पढाएँ भने पहिलो हुन्छ कि हुँदैन? हुन्छ होला। पढेपछि काम गर्न पर्थ्यो अनि घरको काम पनि धेरै हुन्थ्यो, त्यही भएर। तपाईँ प्रवासमा जाँदा पनि दुःख पाउनु पर्यो। त्यो दुःख नपाए अरू देशमा चुई जान्छ होला यो अर्जुन। सबै जान्छन्, सस्ताले दुःख पाउँछन् भनेर। तपाईँ जस्तो विवेकशील मान्छेलाई दुःख दिएपछि अरूले बुझेर जान्छन् भनेर पनि होला। भगवान्ले परीक्षण काल। कति गीतहरू चाहिँ हामीले सुनेकै हुँदैन होइन। जुन इन्द्रेणीमा लाइभतिर गाइसकेपछि त्यो गीतहरू यति धेरै पपुलर हुन्छ कि धेरै पपुलारिटी पाउँछ त्यो गीतले। 81 कति भ्युज जान्छ उहाँहरूको त्यो अफिसियल च्यानलबाट पनि होइन, र धेरै लोकप्रिय पनि हुन्छ। यसलाई चाहिँ सबैतिरबाट सोच्नु पर्यो भन्छु म। ती जसले चाहिँ अब त्यो एउटा खेदो खनेर हेर्नु भएको छ, एउटा जुन ग्रुप हुनुहुन्छ उहाँहरूलाई, तपाईँले त्यो टाइपबाट पनि त्यताबाट सोच्नुहोस्। यदि लाइभमै नगाइदिए होइन, गीत लोकले नगाइदिए, लोकगीत कसरी बन्छ होइन, लोकले नगाइदिए, सबैले सम्झि नरहे, गीतको उमेर कति त, आयु कति त, आज गाउने भोलि बिर्सिने त हुन्छ नि त। त्यसरी त त्यसैले त्यो कुराहरू पनि ध्यान दिनुहोस् भन्न चाहन्छु म। र कृष्ण दाईको खटाइ त म केही अलिकति अप्ठ्यारो हुँदा पनि दाईलाई सम्झिन्छु। दाई ओहो, बिहानदेखि बेलुका उस्तै पऱ्यो भने राति 1 बजेसम्म खाना पानी नभएर पनि दाई खटिन सक्नुहुन्छ भने हामी त अझै उमेर छ नि, हामी किन नसक्ने भन्ने एउटा त्यो आउँछ क्या, एउटा भाइब आउँछ तपाईँबाट।
एकदमै राम्रो मेरो पनि व्यक्तिगत रूपमा एकदम ठुलो पहल थियो होइन एउटा मैले एक्सपेक्टेसन गरेको थिएँ नबिना जतिको राम्रो कलाकारलाई यति राम्रो आवाज यति राम्रो दोहोरी कतिको लाइभ दोहोरी राम्रो हुन्छ इभन म लाइभ दोहोरी गाउन सक्छु तर आवाजले मलाई साथ नदिएको कि जस्तो फिल हुन्छ मलाई होइन त्यो एउटा भाग्यमानी हो जसलाई चाहिँ लाइभ दोहोरी पनि मजाले गाउन सक्ने अनि आवाज पनि त्यो कमै हुन्छ अघि पनि तपाईँले भनिसक्नुभयो त्यो चाहिँ नबिनामा छ त्यसैले यस्तो प्रतिभालाई चाहिँ जसरी हुन्छ शिक्षा दिशासँगै यो प्रतिभालाई अगाडि बढाउनुपर्छ र त्यो इन्द्रेणीभन्दा बेटर ठाउँ अरू हुँदैन त्यसलाई थ्याङ्क यू सो मच दाइ तपाईँले नबिनालाई यो ठुलो अवसर दिनुभएकोमा एउटा गीत प्रकृतिको भन्ने थियो नि त्यो गीत सुनाऊ त प्रकृतिले नियामै तोड्यो कि भमराले फुल हेर्नै छोड्यो कि कहिले काहीँ त साह्रै मन अत्याउने सबले गर्छन् मायाका कुरा आफू सोझी भएर होला अहिलेसम्म कोही छैनन् पत्याउने हे अहिलेसम्म कोही छैनन् पत्याउने बाबाको लागि आफैले बनाएको मैले आफै बनाएको पनि छ दिपेन्द्र पौडेल दाइले शब्द लेखेर अनि चक्र अविरल दाइले लय बनाएर मेरो बाबाको बारेमा गराइदिनु भएको छ त्यो गीत रेकर्ड पनि भइसकेको छ अब त्यही मात्रै सुनाइदिन्छु हे मारी हे बाउ गला निरेटियो न अपराधी नन्याय भेटियो आँसी घुमेको मै सारायो भागी खुसी घुमेको इन्द्रेणी हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनबाट प्रत्येक दिन 6 बजेदेखि 7 बजीसम्म साँझ राति 10:30 देखि 11:30 बिहान 5 देखि 6 सम्म र दिउँसो 12 देखि 1 सम्म हिमालय टेलिभिजनमा आउँछ हिमालय टेलिभिजनका श्याम कणेल र धर्मराज भुषाल अनि सिङ्गो टिमलाई जोरदार तालीसहित सम्मान गर्दछन् म सुरुवातमा एनबेक्स माउन्टेन टेलिभिजन त्यसपछि एबिसी न्युज अनि हिमालय टेलिभिजनमा आएको छु मेरो इच्छा त हुँदैन एउटा संसारबाट अर्को फेरि राखौँ तर त्यहाँ पनि त्यस्तै हुन्छ परिस्थितिले हिमालय टेलिभिजनमा ल्याएको छ र श्याम कणेलजीको मैले जुन साथ पाएको छु श्यामजी तपाईँ भर्खरको युवा आई लभ यु तपाईँ धेरै राम्रो संसार उद्यमी हुनुहुन्छ पढेको मान्छे मेरील्यान्ड स्टेट बाल्टिमोर अमेरिकाबाट शिवराम विष्ट चिनीमया विष्टबाट इन्द्रेणी स्टुडियोको लागि 5000 व्यवस्थापनको लागि 5000 बिरामी असहायको लागि 5000 15000 मेरील्यान्ड स्टेट बाल्टिमोर अमेरिकाबाट शिवराम विष्ट र चिनीमाया विष्ट उहाँहरूले 5000 इन्द्रेणी स्टुडियोको लागि 5000 इन्द्रेणी व्यवस्थापनलाई बिरामीलाई 5000 15000 दिँदै हुनुहुन्छ इन्द्रेणी कार्यक्रमले जुन कार्य गरिरहेको छ त्यो कार्य चाहिँ सराहनीय छ मलाई साह्रै खुसी लाग्छ हामी दिनका दिनै इन्द्रेणी कार्यक्रम हेरेर बस्छौँ यो कार्यक्रम फलोस् फुलोस् र उन्नति प्रगतितिर लागोस् र गरिब दुखीलाई सहयोग चाहिँ गरिरहेको देख्न पाइरहँ यही नै मेरो शुभकामना कस्तो भयो दिनभरिमा साह्रै चाहिँ दुःख लाग्यो हजुर अब यहाँ यत्रो बिरामीहरूलाई तपाईँहरूले सहयोग गर्नु जुन चाहिँ सरकारले गर्नुपर्ने काम चाहिँ हाम्रो कृष्ण करेल भाइले गर्नुभएको छ त्यो साह्रै खुसी लाग्यो हेर्दाखेरि आफूलाई चाहिँ धेरै रमाइलो अनुभव हो म बाहिरबाट हेर्दाखेरि अर्कै देखाएको थियो प्रत्यक्ष देख्ने झन् खुसी लाग्यो हजुर साह्रै यहाँ चाहिँ केही गर्नुपर्दछ हामीले भन्ने सहयोग गर्नुपर्दछ भन्ने कुरा मलाई अनुभव भयो हजुर घर काम भन्दै मैले सोधेँ ललितपुर ढोला हिटी इन्द्रेणी बिना जिन्दगानी हुन्छ फिटी फिटी एकदम हो हजुर इन्द्रेणी बिना हामी बाँच्नै नसक्छौँ दिनका दिनै हेर्छौँ हजुर हामी बुटोल शिवनगरबाट पदम खनाल र मन्जु खनाल आउनु भएको छ शिवराम विष्टले जस्तै उहाँले पनि दिनभरि जति बिरामी हुनुहुन्थ्यो सबैलाई पैसा दिनुभयो पदमजी यहाँलाई छ थ्याङ्क यू तपाईँले इन्द्रेणी कतिको हेर्नु एकदम धेरै हेर्छु म अहिले युकेमा बस्छु तर हामी त्यहाँ साथीभाइहरू छौँ एकदम राम्रो लाग्छ तपाईँहरूले गरेको काम हामीलाई खुसी लाग्छ युके कुन ठाउँमा म अक्सटेटमा बस्छु हजुर युकेवासीले धेरै माया गर्नुहुन्छ है हजुर हजुर एकदम एकदम अनि इन्द्रेणीमा आएर बसेर दिनभरि हेर्दा र उहाँबाट हेर्दा के फरक अनुभूति एकदम त्यो चाहिँ लाइभ हेर्दा र अब त्यो चाहिँ उसमा हेर्दा चाहिँ एकदम फरक लाग्यो मलाई चाहिँ यहाँ आएर पनि अरूलाई पनि मेरै हातबाट सहयोग गर्नु पाउँदा एकदम खुसी लाग्छ है खुसी लाग्यो आज यहाँ आउने बिरामीहरू कस्ता आउँदा रहेछन् त यस्तो दया लाग्दो एकदम
घुम्न मन्दिरमा जान आनन्द कि थानकोटतिर घुम्न जान मजा कि यहाँ आउन मजा जस्तो लाग्यो? अब मन्दिर जान पनि अब राम्रै लाग्यो, यहाँ आउँदा अझै राम्रो लाग्यो। मेरो अक्सटेटको साथीहरू अनि मेरो साथीहरू ओभरअल अक्सटेटको पदम खनाल र उहाँको सिङ्गो साथीहरू 63,800मा 40,000 रवि लामिछाने, 10,000 इन्द्राणी स्टुडियो, 10,000 इन्द्राणी व्यवस्थापनलाई, 3,800 बहिनी पूजा सेन्चुरीलाई। ल नवीनालाई 2,000, कालीमटीका प्रकाश बस्नेतले 1,000, जोरदार ताली। इजरायलदेखि गङ्गा आचार्य दिदी जो आफैमा गीत सङ्गीत प्रेमी पत्रकार हुनुहुन्छ होइन, र उहाँ हाल इजरायल हुनुहुन्छ। उहाँले चाहिँ 50,000 मलाई पठाउनु भएको थियो। त्यसमध्ये 10,000 चाहिँ 2जना पीडितहरू हुनुहुन्छ, उहाँलाई पर्सनली भेटेर दिनु भन्नुभएको थियो, र बाँकी रहेको 30,000 इन्द्रेणीमा लगेर कृष्ण दाईलाई बुझाउनु होला। तर तपाईँले दोहोरी गाउने कार्यक्रममै हुनुपर्छ भनेको हुनाले आज मैले दोहोरी पनि गाइसकेको छु दिदी। र यो 30,000 मध्येबाट 10,000 अघि हामी बस्दै जुन पीडितहरू हुनुहुन्थ्यो उहाँलाई 2,000को दरले 5जनालाई बुझाइसकेपछि बाँकी भएको 20,000 छ। यसरी भनौँ 30,000 चाहिँ इन्द्रेणीलाई हामीले हस्तान्तरण गरेका छौँ। यो चाहिँ दाइले आफै अब जसलाई आवश्यक हुन्छ पीडित छ उसैलाई 20,000, अघि 10,000 हामीले दिइसकेका छौँ गङ्गा आचार्य को तर्फबाट इजरायलदेखि। उहाँ दिदीलाई विशेष गरी धेरै धेरै धन्यवाद छ दिदी। र यो तपाईँले पठाउनु भएको सहयोग रकम मैले इन्द्रेणी र दाइको हातसम्म हस्तान्तरण गरिसकेको छु। धेरै गङ्गा आचार्य दिदी, मलाई इजरायलमा बस्ने सलम नेपाल मुभमेन्ट सोसाइटी तीर्थ गौतमको टोलीले मलाई पुरै गत फागुन 2 गते बोलाउनु भएको थियो। 1 वर्ष भयो यो विभिन्न पीडितको लागि। सिन्धुपाल्चोक पाखर टिका भण्डारीको आज जन्मदिन हो। अब रवि लामिछानेलाई 5,000 दिएँ होइन, दुर्म सुन्तललाई 5,000 दिएँ होइन, यो हजुरलाई 5,000 इन्द्राणी स्टुडियोको लागि। हजुर धाएर आउनु नि गाह्रो, बुढो मान्छे कता हो के हो। कस्तो लाग्यो दिनु भाइ? अहिले कराउनु थालिसक्यो घरबाट। कस्तो लाग्यो? बहुत राम्रो लाग्यो। यो हजुरले कस्तो भनेदेखि राजाले गर्नुपर्ने काम हो यो होइन। अब हजुर हामी पब्लिकै भनौँ न, पब्लिकले यतिको गर्दा पनि मान्छेको मन थामेरै काम गर्दो रहेछन्, सरम हुँदो रहन्छ हो कि होइन, के चेतनी खोल्दो रहन्छ। तैपनि गर्दै जाने, कसैले त्यसै गरोस्, आफ्नो गर्दै जाने। धन्यवाद हजुरलाई है, सबै इन्द्रवीर टिमलाई मेरो धन्यवाद। एकदम रमाइलो लाग्यो। मैले अब यहाँभन्दा पहिला आउँदाखेरि पनि धेरै नै देखेको थिएँ यो दुःखी पीडित। तपाईँ सधैँ व्यस्त भएको त देखेको थिएँ, तर आज अर्जुन सरले पनि अनि हाम्रो नवीना बहिनीले गाएको गीतले एकदम हट टच भयो कि मेरो पनि। अब सानोमा 4 वर्ष हुँदाखेरि बाबा बित्नु भएको जस्तो मलाई पनि झलझल्ती याद आउँथ्यो, बाउ कस्तो हुनुहुन्थ्यो होला भन्ने। ठ्याक्क मेरो एकदम आँखाभरि आँसु भएको थियो कि। अब मैले पनि बाबाको याद मलाई पनि आउँछ, आएको बेलामा फोटो त्यसरी नै हेर्छु कस्तो हुनुहुन्थ्यो, अलिअलि मात्रै याद आउँछ। म 4 वर्षको थिएँ, ठ्याक्कै एकदम मेरो जिन्दगीसँगै मेल खाएको जस्तै गीत गाउनु भयो। मैले त पहिला पनि देखिरहेको छु तपाईँ यहाँ 24 घन्टा बिरामीको लागि खटिनुहुन्छ, एउटा खानी फुर्सद पनि हुँदैन तपाईँलाई। कसरी सक्नुभयो होला कृष्ण दाइले अझै पनि यो उमेरमा आउँदाखेरि पनि अझै पनि खटिरहनुहुन्छ, थकै लाग्दैन होला, निन्द्रा लाग्दैन होला भनेको जस्तो लाग्छ कि मेरो मनमा चाहिँ। धेरै धन्यवाद। साह्रै राम्रो मिठो आवाज छ राजु आर्डे। यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल लगायत दीपक केसी, विवेक ओली, मिलन सापकोटा, दिपेन देउवा, अमित कणेल, मन्जु कणेल, विश्वमाया घिमिरे, ज्वालामुखी 3 मैदी अमराई पितृहरूको आत्मशान्तिको कामना गर्दै दुखी गरिबलाई 1515 भन्नुभएको थियो। उहाँलाई उमादेवी शर्मा नयाँ बानेश्वर रु 10,000 दिनुभएको थियो भने खाद्यान्न समस्या भएकालाई 10,000 र अन्य पीडितलाई 10,000 भनेर जम्मा 20,000 दिनुभएको थियो। उमादेवी शर्मालाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। हामीले आज 10,000 पूजा सेन्चुरीलाई दियौँ। सन्जु घिमिरे जुन ललितपुरको हुनुहुन्थ्यो उहाँ रुँदै आउनुभएको थियो, उहाँलाई 20,000 दियौँ भने यहीँबाट उठाएर 46,310 हस्तान्तरण गरियो। रु 25,000 विपना गिरी धादिङ सल्यानटारको खुट्टामा क्यान्सर भएको बहिनीलाई दियौँ र सबैले उठाउँदा 49,600 दियौँ। त्यसै गरी उमाकान्त अर्याल धादिङ सिद्धलेख बैरेनी छातीमा टिम्बर भएको दाउलाई 25,000 दियौँ, सबैले उठाउँदा 34,000। त्यसै गरी डम्मरे कामी उहाँलाई अछाम उहाँलाई 10,000 इन्द्रेणीका तर्फबाट दियौँ, 3,000 अन्त साथीहरू दिनुभयो 13,000। यसै गरी प्रेमबहादुर गुरुङ मोरङ कानेपोखरी घाँटीको क्यान्सरलाई इन्द्रेणीका तर्फबाट हामीले 10,000, अरू सबैले गरेर 13,000 दियौँ। यसै गरी आज अमृता नेपालीलाई 20,000 दियौँ
र अरू सबैले गर्दा सबैको गरेर 25,000। विष्णु विक शङ्खुवा सभा जलजला उहाँलाई इन्द्राणीको तर्फबाट 15,000 र अरू सबै गरेर 18,000। शङ्कर बराल अपाङ्ग उदयपुर छिग्मी चौर उहाँलाई इन्द्राणीका तर्फबाट 15 र सबैले गरेर 18,000। यसै गरी नारायण केसी दाङ ब्रेनको नसा सुकेको उहाँलाई 24,000 इन्द्राणीका तर्फबाट र जम्मा 31,000 दियौँ। तुलसीराम भण्डारी मार्फत गुल्मी हाल जापानबाट स्वर्गीय बुबा हर्कबहादुर बुढा र दाई भीमबहादुर बुढाको सम्झनामा 10,500 पठाउनु भएकोमा 5,500 इन्द्राणीको लागि राखेर 5,000 पीडितलाई भन्नुभएकोले आज ल्याएका थियौँ। देवीमाया भण्डारी छोरी ज्वाइँ भीम घिमिरे र दुर्गा घिमिरे, राजन निरौला र सुषमा निरौला, लक्ष्मण खरेल र एलिना खरेल, आमा गीता निरौला, नातिहरू भास्कर घिमिरे, रविना घिमिरे, सागर घिमिरे, सीता घिमिरे, सोनी, रवि, क्रिम, क्रिस, भास्कर, दिवा, प्रवेश, प्रेरणा तथा पनातिनीहरू रोजी, रोशनी, रेविन घिमिरे र सपरिवार मिलेर भुटान, ललाई, नेपाल, बेलडाङ्गी 2 हाल पेन्सिल्भेनिया ह्यारिसबर्ग अमेरिकाबाट स्वर्गीय बुवा नरदोज भण्डारी र स्वर्गीय काका पूर्णबहादुर भण्डारीको आत्मशान्तिको कामना गर्दै $755 को 85,773 पठाउनु भएकोमा 5,000 गौशालाको गाईको लागि, 10,000 कृष्ण कणेलको लागि, 5,000 स्टुडियो निर्माणको लागि, 10,000 इन्द्राणी व्यवस्थापनको लागि, 5,000 नन्दा सिंहको लागि, बालगृहको लागि रु 10,000, रोल्पाका देवीराम विकोको लागि 10,000 र बाँकी 35,773 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसा आज ल्याएका थियौँ। कर्ण राई पेन्सिल्भेनिया अमेरिकाबाट 28,069 पठाउनु भएकोमा 5,000 स्टुडियो निर्माण, 5,000 कृष्ण कणेल, नन्दा सिंह गौशाला र वृद्धाश्रमको लागि 4,000 यो कृष्ण कणेल, नन्दा सिंह गौशाला र वृद्धाश्रमको लागि 4,000 र बाँकी 6,069 पीडितको लागि दिनुहोला भन्नुभएकोले आजका बिरामीलाई ल्याएका थियौँ। रूपा चौहान बुबा रत्नबहादुर चौहान पेन्सिल्भेनिया ह्यारिसबर्ग अमेरिकाबाट छोरा डम्बर चौहानको 2016 अगस्टमा ट्रक दुर्घटनामा परि फार्गो नर्था डाकोटामा निधन भएकोले आत्मशान्तिको कामना गर्दै 16,166 पठाउनु भएकोमा 6,166 इन्द्राणीको लागि राखेर 10,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो रकम आज ल्याएका थियौँ। डेगनाथ पोखरेल श्रीमती लच्छी माया पोखरेल भुटान नेउली नेपाल बेलडाङ्गी 1 हाल अमेरिकाको ओहायो एकरोनबाट सपरिवारले स्वर्गीय माता ढगिमाया पोखरेल र सासु आमा नरमाया ढकालको पुण्यतिथिको अवसरमा 13,287 पठाउनु भएकोमा गौशालाका गाईको लागि 5,000, इन्द्राणी स्टुडियोको लागि 5,000 र बाँकी 3,287 पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसा आज ल्याएका थियौँ। फनमाया विष्ट बलक्किक ओहायो न्युयोर्क पेन्सिल्भेनिया अमेरिकाबाट छोरा बुहारी छोरा मिलेर स्वर्गीय प्रेमबहादुर विष्टको मार्च 6 तारिकमा परेको पुण्यतिथिको अवसरमा 77,626 पठाउनु भएकोमा इन्द्राणी नयाँ भवन निर्माणको लागि र नन्दा सिंहको लागि 21,111 का दरले, इन्द्राणी व्यवस्थापनको लागि 5,100, गौशालाको गाईको लागि 11,111 र बाँकी 19,193 पीडितलाई दिनुहोला भन्नुभएको पैसा आज ल्याएका थियौँ। उहाँहरूलाई पनि जोरदार ताली दिउँ। देवी राणा तनहु हाल हङकङबाट छोरा दीक्षित राणाको बर्थडेको अवसरमा 31,190 पठाउनु भएकोमा इन्द्राणी व्यवस्थापनको लागि 1,190, विभिन्न बिरामीको लागि 10,000 र बाँकी 20,000 अपाङ्गता भएका केन्द्रको लागि भन्नुभएको छ भने पीडितको लागि भनेको पैसा 10,000 हामीले आज ल्याएका छौँ। जोरदार ताली। विजय बराल र सम्झना गौतम चितवन हाल साउथ अस्ट्रेलियाबाट 18,900 राधा कणेल मार्फत पठाउनु भएकोमा 5,000 इन्द्राणीको लागि राखेर 13,900 पीडितको लागि दिनुहोला भन्नुभएको पैसा आज ल्याएका थियौँ। अभि नेउपाने र कृति नेउपाने सिडनी अस्ट्रेलियाबाट छोरा एल्भिन नेउपानेको मार्च 10 मा परेको पहिलो बर्थडेको अवसरमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै 15,151 रुपियाँ पठाउनु भएको थियो। त्यो आज ल्याएका थियौँ भने गीता भट्ट चितवन रत्नगर टाँडी हाल युकेबाट 31,805 पठाउनु भएकोमा 10,000 इन्द्राणीको लागि राखेर 21,805 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले आज ल्याएका थियौँ। हिजोको 37,000 र आजको 1,40,178 रुपियाँ आज हामीले यहीँ तत्कालै विभिन्न बिरामीहरूलाई बाँड्यौँ भने यहाँ आउनुभएका धेरै व्यक्तिहरूले यहाँ हस्तान्तरण गर्नुभयो। इन्द्राणी जस्ताको तस्तै भनेको यही हो, तपाईँहरूले पठाउनुहुन्छ। कति पैसा बाँड्न छ, हामीसँग स्टुडियो छैन, फलनलाई 5,000 दे भन्नुहुन्छ त्यो मान्छे बजाङ हुन्छ, फलनलाई 30,000 दे भन्नुहुन्छ त्यो अछामको रामा रोशनमा हुन्छ। कति गाह्रो छ हामीलाई पनि। स्टुडियो बन्यो भने सबलाई एकसाथ बोलाएर सर दिने हाम्रो लक्ष्य छ। गाउन आउनको लागि हिजो मैले विक्रम परियारलाई साँझ भेटेँ, उहाँको गीत चौतारीको बर हामी कति गाउँथ्यौँ। सम्पूर्ण कलाकारका जुनका गीत प्रयोग गर्छौँ उहाँहरूलाई धेरै धन्यवाद दिँदै हामी आज आउनुभएका अर्जुन खड्काजी। हे
बिहानी आँखा खुल्दछन् मनमा कुरा खेल्दछन् छुट्छ क्यारे माया जाल अब मेरो बुढेसकाल लागिसक्यो क्यारे हजुर लागिसक्यो क्यारे हजुर हे आँखाबाट सम्झनाको आँसु बराबरी सम्झी ल्याउँदा फाट्छ मेरो छाती चराचरी हात गोडा काम्न थाले लाउन थरथरी हे माया भने अझै सबको लाग्छ हरि हे मानिसको चोला सिट्टिमिट्टी पाइँदैन पाए पनि नफर्काई सुखै छैन दुःख पनि जिन्दगीमा कम गरेको होइन हे तर मनले चिताएको कुरा पुरा भएन बिहानी आँखा खुल्दछन् मनमा कुरा खेल्दछन् छुट्छ क्यारे माया जाल अब मेरो बुढेसकाल लागिसक्यो क्यारे हजुर लागिसक्यो क्यारे हजुर। तपाईँ पहिला प्रेमदेव गिरीको दोस्ती हो? उहाँ मेरो मान्यजन हुनुहुन्छ भीमबहादुर कार्की दाई गङ्गा केसी आर्मीमा धेरैजसो सर यस्तै सांस्कृतिक कार्यक्रममै भाग लिएँ। अब सरकारको धेरैजसो राज परिवारलाई पनि सो देखाएँ मुमा बडामानी सरकार वीरेन्द्र सरकार लास्ट 45 सालको सवारीमा सरकारलाई लास्ट त्यही बेलामा सो देखाउन पाएँ सर। त्यसपछि अब के गर्ने अब सम्झिँदाखेरि रुने मन लाग्छ। कस्तो लाग्यो दिनभरि इन्द्रेणीमा बस्दा? राम्रो लाग्यो। इन्द्रेणी अब सबैभन्दा मानिसलाई शान्ति चाहिन्छ धनले मात्रै पनि हुँदैन केहीले पनि हुँदैन सबभन्दा शान्ति चाहिन्छ पारिवारिक शान्ति चाहिन्छ। अब मन बुझाउनको लागि यस्तै एकैछिन हाँस्न पाए पनि एकछिन निदायो भने पनि अनेक किसिमका पीडाहरू भुलिन्छ। यही इन्द्रेणी कार्यक्रमले चन्द्र सूर्य जस्तै सबै संसारभरिका मान्छेलाई खुसी पनि पारेको छ सबैको कल्याण गरेको छ। यो इन्द्रेणी कार्यक्रम सदा सर्वदा अमर अटल रहोस् यही मेरो प्रतिज्ञा छ यही मेरो इच्छा छ। धेरै धन्यवाद छ उहाँलाई। प्रेमदेव गिरीले मलाई फोन गर्नुभएको थियो मेरो साथी आउँदै हुनुहुन्छ। हस् त आजको कार्यक्रम हेर्नुभएकोमा सबैलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते। यहाँका क्षण सुखद रहन्।